नमस्ते साथीहरू, हजुर दिनुहुन्छ मेरो युट्युब च्यानल यस टेक्निकल च्यानलमा हजुरलाई स्वागत छ। साथीहरू, हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरको वाइटी स्टुडियोमा यस्तो प्रब्लम आउँछ भने हजुरले यसलाई सजिलो तरिकाले फिक्स गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। पहिला सुरुमा हजुरले वाइटी स्टुडियो खोल्नुहोस्। हजुर देख्न सक्नुहुन्छ मैले वाइटी स्टुडियो खोल्दैछु। हजुरले पनि वाइटी स्टुडियो खोल्नुहोस्। त्यसपछि हजुरले भिडियो हेर्नुहोस् कुनमा हजुरको थम्बनेल आएको छैन। हजुर देख्न सक्नुहुन्छ मेरो यसमा थम्बनेल आएको छैन। त्यसपछि हजुरले थ्री डटमा हटाइदिए हजुरले भिडियोजमा जानुहोस्। भिडियोजमा गएपछि हजुर देख्न सक्नुहुन्छ मेरो यो भिडियोमा थम्बनेल आएको थिएन, यसमा फेरि देखाएको छ। फेरि यसमा क्लिक गर्नुहोस्। हजुर देख्न सक्नुहुन्छ यसमा क्लिक गरेपछि फेरि यसमा थम्बनेल आएको छैन माथिपट्टि। हजुर त्यसपछि एडिटमा जानुहोस्। हजुर देख्न सक्नुहुन्छ पेन्सिलको आइकनमा जानुहोस्। त्यसपछि हजुर देख्न सक्नुहुन्छ यसमा थम्बनेल आएको छैन, यो युट्युबले हटाएको हुन्छ केही गाइडलाइन आएर। त्यसपछि हजुर फेरि पेन्सिलको आइकनमा गएपछि हजुरले चेन्ज गर्नुहोस्। हजुरले चेन्ज गर्नुपर्ने हुन्छ, त्यो एक्सट्रेक्सन नराम्रो भएर हजुरको युट्युबले पनि डिलिट गर्न सक्छ, कमेन्ट गाइडलाइन पनि डिलिट गर्न सक्छ। त्यसको लागि हजुरले यो नयाँ थम्बनेल बनाउनुहोस्। त्यसपछि हजुर सिलेक्टमा हटाउनुहोस्। हजुर देख्न सक्नुहुन्छ अब सेभ गर्नुहोस्। हजुर देख्न सक्नुहुन्छ मेरो लोडिङ हुँदैछ। त्यसपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ थम्बनेल देखाएको छ। त्यसपछि म होम स्क्रिनमा जानेछु। हजुरहरूलाई ड्यासबोर्डमा हजुरले गएर पनि देखाउने छु। हजुर एकचोटि रिफ्रेस गर्नुहोस्। हजुर देख्न सक्नुहुन्छ मेरो थम्बनेल देखाएको छ। हजुरले यसरी आफ्नो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। हजुरले मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सानो भएको बेल आइकन थिच्नु अलमा राख्नु नयाँ भिडियोको जानकारी पाउनको लागि।